Hello guys, today our topic is time and work. First of all, we see some concept related to time and work. Here, total days is equal to total unit work one day efficiency. यदि टोटल डेज होइन कुनै काम गर्नलाई होइन कति दिन लाग्यो त्यो निकाल्नलाई चाहिँ त्यसको कति काम दिएको छ होइन त्यो अनि त्यसको एक दिनमा कति काम गर्न सक्छ त्यो यहाँ लेख्ने हो र एक दिनमा कति काम गर्न सक्छ त्यही हो वन डे एफिसिएन्सी साथी हो। र यदि कुनै काम गर्न समय धेरै लाग्यो भने काम थोरै हुन्छ। जस्तो हामीलाई केही बनाउनु छ हैन, अब जस्तो मानव साथी एउटा डलै बनाउनु छ हैन, एउटा डल बनाउनलाई हामीलाई 5 घण्टा लाग्यो भने हैन, अब त्यसको त 5 वटा डलसम्म बन्न सक्छ। अनि यदि एक दिनमा एउटा डल बनाउन 1 घण्टा लाग्यो भने अब 24 वटा डल बन्न सक्छ 24 घण्टामा एक दिनमा। त्यसैले कुनै काम गर्न धेरै समय लाग्यो भने काम थोरै हुन्छ र त्यसको एफिसिएन्सी भनेको वन डे वर्क हो। एक दिनमा हामी कति काम गर्न सक्छौं त्यो चाहिँ एफिसिएन्सी हो। र एफिसिएन्सी जहिले इन्भर्सली प्रोपोर्सनल हुन्छ डे र टाइमको। एक दिनको काम धेरै दिन लाग्यो भने त्यसको एफिसिएन्सी कम हुन्छ र यदि थोरै समय या थोरै दिन लाग्यो भने त्यसको एफिसिएन्सी बढ्छ। वन डे वर्क एफिसिएन्सी भनेको वन डे वर्क हो। अब यहाँ हामी क्वेसन हेर्नेछौँ साथी हो, ए क्यान डु वर्क इन 10 डेज। एले एउटा काम भने 10 दिनमा गर्छ भने बी क्यान डु द सेम वर्क इन 15 डेज। बीले त्यही काम चाहिँ 15 दिनमा गर्छ। इन हाउ मेनी डेज ए एन्ड बी बोथ डु द सेम वर्क टुगेदर। एउटै काम चाहिँ ए र बी मिलेर गर्यो भने कति दिनमा गर्न सक्छ त्यो हामीले पत्ता लगाउनु छ साथी हो। यो टाइप 1 टाइपको प्रब्लम हो। यहाँ हेरौँ साथी हो, यो अप्सन दिएको छ 8 डेज 10 डेज 5 डेज 7 डेज र ए को हैन, यसले चाहिँ एउटा काम 10 दिनमा गर्छ हैन साथी। अनि बीले त्यही काम 15 दिनमा गर्छ। 15 दिनमा गर्छ हैन। अनि यसको चाहिँ पहिला के गर्ने हामी एलसीएम लिने, 10 र 15 को एलसीएम लिने हैन। एलसीएम लिएर गरे नि हुन्छ हैन, नभए यस्तो अंक पत्ता लगाउनु पर्यो जो दुईटैमा डिभिजिबल होस्। सानो 30 हैन, 30 चाहिँ दुईटैले डिभाइड हुन्छ हैन, 10 ले पनि हुन्छ र 15 ले पनि हुन्छ 30 चाहिँ। त्यसैले यसको अब पर डे एफिसिएन्सी हो, यो पर डे एफिसिएन्सी हो। यो होल वर्क हो, यो चाहिँ यो होल वर्क हो। गर्नुपर्ने काम वर्क भने यो होल वर्क भइगयो। अनि एफिसिएन्सी पर डे एफिसिएन्सी भनेको अब 30 लाई 10 ले डिभाइड गर्दा कति हुन्छ 3 10 3 जा 30 हैन, 3 ले जान्छ हैन। अनि 15 लाई चाहिँ 2 ले जान्छ। अनि यसको चाहिँ यो एफिसिएन्सी भयो। अब यो एक दिनको ए को एफिसिएन्सी हो, यो बी को एफिसिएन्सी हो। अब यो दुईटैको जोड्नु पर्यो 3 to 5। अब यो दुईटैले काम गर्न सक्ने एक दिनमा 5 वटा कुनै काम गर्न सक्छ। जस्तो ए ले कुनै काम एक दिनमा 3 वटा गर्छ भने बी ले त्यही काम एक दिनमा 2 वटा मात्र गर्छ। यदि एले 3 वटा चेयर बनायो भने एले 3 वटा कुर्सी बनायो भने बी ले 2 वटा मात्र कुर्सी बनाउँछ। अनि यो दुईटैको एफिसिएन्सी जोडेर कति हुन्छ 5 हुन्छ। एक दिनमा 5 वटा कुर्सी यो दुईटै मिलेर बनाउँछ। हामीलाई टोटल वर्क कति हो साथी हो 30 हो। त्यसैले 30 डिभाइड बाइ 5। अब यो 5 एक दिनको यो एफिसिएन्सी हो। एक दिनमा काम गर्ने हामीलाई टोटल काम कति गर्नु छ 30 गर्नु छ। अब यो दुईटैलाई क्यान्सल गरे भने कति हुन्छ साथी हो 5 6 जा 30। त्यसैले यो दुईटै मिलेर 6 दिनमा काम गर्न सक्छ। यो 6 हो साथी हो, सरी है। त्यसैले यसको 6 डेज हुन्छ। ए प्लस बी ले एउटा काम कति दिनमा गर्छ 6 दिनमा। त्यसैले यसको सी नम्बर हुन्छ।
अब यो क्वेसन नम्बर 2 साथी हो। र यसमा के भनेको छ होइन, राम कम्प्लिट अ वर्क इन 9 days। रामले कुनै कार्य 9 दिनमा समाप्त गर्छ भने हरि कम्प्लिट द सेम वर्क इन 10 days। हरिले चाहिँ त्यही कार्य 10 दिनमा समाप्त गर्छ भने इफ श्याम टेक 15 days टु डु द सेम वर्क इन हाउ मेनी डेज विल दे कम्प्लिट द वर्क। यो भनेको यदि रामले एउटा चेयर कुर्सी बनाउन होइन, कुर्सी बनाउन 9 दिन लाउँछ भने हरिले एउटा एक्जाम्पल अनुसार भने साथी, अनि हरिले चाहिँ एउटा कुर्सी बनाउन 10 दिन लाउँछ। अनि इफ श्याम टेक 15 days टु डु द सेम वर्क, श्यामले चाहिँ होइन एउटै कुर्सी बनाउन 15 दिन लाउँछ भने इन हाउ मेनी डेज विल दे कम्प्लिट द वर्क टुगेदर होइन। अब त्यो सब मिलेर कति दिनमा काम समाप्त गर्छ भन्ने यहाँ सोधेको छ। अब यहाँ हेरौँ साथी हो, अब राम छ होइन, राम यसले चाहिँ 9 दिन लाउँछ एउटा काम गर्न, एउटा कुर्सी बनाउन मानौँ। अनि चाहिँ हरि छ, हरिले पनि कति दिन 10 दिन लाउँछ। अनि त्यसपछि श्याम छ, श्यामले पनि कति दिन लाउँछ 15 दिन लाउँछ हैन। अब यो दुईटैको एलसिएम लिए नि हुन्छ, नभए कुनै एउटा यस्तो अङ्क लिनुपर्छ हैन, त्यो यो तीनटैले डिभाइड जाओस् त्यो हैन। 9 10 15 हैन। अब 9 यसको एलसिएम लिए नि हुन्छ हैन। 5 1 जा 5, ए के भन्छ 5 2 जा 10, 5 3 जा 15 हैन। यो 9 को 9 हुन्छ, यो दुईटैलाई डिभाइड जान्छ त्यसैले 5 लिएको। अब यो दुईटैलाई डिभाइड कसले जान्छ 3 ले जान्छ। 3 3 जा 9, 2 3 1 जा 3, 3 2 जा 6, 6 3 जा 18, 18 5 जा 90 हैन। 90 लिए हैन साथी। यसरी गरे पनि हुन्छ, नभए यस्तो डाइरेक्ट आफूले कुन डिभाइड जान्छ हैन त्यो अङ्क एकैचोटि ल्याउनु पर्छ। जस्तो 15 दिन 30, 30 मा 9 ले डिभाइड जाँदैन हैन, त्यसैले 60 मा पनि जाँदैन, 45 मा 9 पछि 45 हुन्छ, 10 चाहिँ 10 45 जाँदैन हैन। 10 मा डिभाइड के भन्छ 45 मा 10 ले डिभाइड जाँदैन, त्यसैले 90 डाइरेक्ट आफैले लिने हो। अनि त्यसपछि 9 10 जा 90, 10 9 जा 90, 15 कति जा 90 हुन्छ साथी हो 6। यो चाहिँ पर डे इफिसियन्सी हो। पर डे इफिसियन्सी भनेको एक दिनमा काम गर्ने सक्ने हैन, त्यसको क्षमता। अनि यो पुरै टोटल वर्क हो। अनि यो चाहिँ त्यसो भए टोटल वर्क हैन। अब रामले चाहिँ एक दिनमा कतिवटा कुर्सी बनाउँछ साथी हो 10 वटा हैन, 10 वटा। श्यामले अनि त्यसपछि हरिले एक दिनमा 9 वटा। अनि त्यसैले यो 10 वटा एक दिनमा बनाउँछ भने 90 वटा कुर्सी बनाउन यसलाई 9 दिन लागेको। यसले 9 दिन के भन्छ 9 वटा कुर्सी एक दिनमा बनाउँछ भने 90 वटा कुर्सी बनाउन यसलाई 10 दिन लागेको। यसले 6 वटा कुर्सी एक दिनमा बनाउँछ भने 90 वटा कुर्सी बनाउन यसलाई 15 दिन लागेको। अब राम श्याम हरि यो तीनटै मिलाएर यसको टोटल इफिसियन्सी कति हो, एक दिनमा बनाउनु पर्ने क्षमता कति हो, सबले आफ्नो आफ्नो एक दिनको काम गरे भने 10 + 9 19 + 6 25 हैन। यसको चाहिँ एक दिनमा चाहिँ यो तीनटै मिलाएर 25 वटा कुर्सी बनाउँछ भने अब 90 वटा कुर्सी बनाउन कति दिन लाग्छ हैन। एक दिनमा चाहिँ 25 वटा बनायो भने अब 90 / 25 कति हुन्छ साथी हो 5 25, 5 1 जा 5, अनि 5 8 जा 40, 5 1 जा 5, 5 3 जा 15 हैन। 5 3 जा 15 अनि 15 अनि यो 18 बाट 15 घटायो भने
3/5 हुन्छ। यो कसरी काट्यो भने अब 5 होइन, यो 5 जा 25 भयो होइन, अनि 5 18 जा 90 भयो होइन। अब यहाँ 5 बाँकी बस्यो, यहाँ 18 बाँकी बस्यो। 5 1 जा 5 अनि 5 3 जा 15 हुन्छ होइन। अनि 15मा 18मा 15 घटायो भने 3 हुन्छ होइन। त्यसैले यो शेष यो चाहिँ 3 यहाँ, अनि यो मुनिको बेस यो अनि यो 5 3 जा 15 प्लस 3 18 भयो होइन। फेरि 18 आइहाल्छ, 5 आइहाल्छ, कुरा त्यही होइन। त्यसैले यसको यो बी नम्बर एन्सर हुन्छ साथीहरु। अब क्वेसन नम्बर 3 हेरौँ साथीहरु। पर्सन ए क्यान डू अ पिस अफ वर्क इन 48 मिनट होइन, वेल पर्सन बी क्यान डू द सेम वर्क इन 60 मिनट। इफ दे डू द वर्क टुगेदर हाउ लङ विल इट टेक टु कम्प्लिट इट होइन। अब यसको चाहिँ अप्सन अब चाहिँ के गर्छ भने एले चाहिँ कुनै काम भनेको होइन, जस्तो त्यसलाई कुर्सी बनाउन दियोस् वा टेबल बनाउन दियोस् होइन, 10 वटा 20 वटा 25 वटा जतिसुकै होइन बनाउन दियोस्, वा जेसुकै गर्न दियोस् कुनै काम होइन, चाहे ब्याग बनाउन दियोस् वा त्यसलाई चाहिँ घडी बनाउन दियोस्, वा जेसुकै काम होइन, 25 वटा 26 वटा 1000 वटा जतिवटा होइन, यसलाई के भन्छ अ पर्सन क्यान डू अ पिस अफ वर्क। यसलाई चाहिँ जस्तो टेबल बनाउन दियो होइन, त्यसले 48 मिनटमा गर्छ भने होइन, त्यसले कार्य भनेको वर्क भनेको टोटल वर्क हो कि साथी। वेल पर्सन क्यान डू द सेम वर्क इन 60 मिनट होइन, यसलाई पनि यदि टेबल बनाउन दियो भने यसले 60 मिनटमा बनाउँछ भने इफ दे डू द वर्क टुगेदर हाउ लङ विल इट टेक टु कम्प्लिट इट होइन। अब यो दुईटैलाई कुनै काम दियो भने यो दुईटैले कति दिनमा समाप्त गर्न सक्छ त्यो कार्य भने यहाँ पत्ता लगाउनुहोस् होइन। जस्तो पिस अफ वर्क इन 48 मिनट, यहाँ चाहिँ आवरमा दिएछ होइन साथी, योभन्दा अगाडि चाहिँ डेमा दिएको थियो, यसमा चाहिँ आवरमा दिएको छ, मिनेटमा दिएको छ होइन, घन्टामा दिएको छ। त्यसैले यो चाहिँ यहाँ मिनेट लेख्ने हो। अब बीको होइन, बीको चाहिँ कति हो 60 मिनट हो। अब जस्तो हामी अगाडि निकालेको थियो नि त्यस्तै त नि साथी। अब यसको पनि एलसिएम लिने हो, यसको पनि एलसिएम 48 र 60 को एलसिएम लिने हो। अब कतिले जान्छ साथी हो, 2 2 जा 4, 2 4 जा 8, 2 3 जा 6 होइन, 2 12 जा, 2 15 जा, 3 4 जा, 3 5 जा होइन। अब यसलाई त जाँदैन, एउटा सिंगल भयो। त्यसैले 5 4 जा 20, 23 जा 60, 62 जा 120, 122 जा 122 जा 240 होइन, 240 रहेछ यो। अब 48 ले डिभाइड गर्दा कति हुन्छ साथी हो 5, यो हो कि यसरी यसलाई मल्टिप्लाई हुन्छ 5 अनि यो 60 240 लाई 60 ले डिभाइड गर्दा 60 ले 4। अब यो कति हो पर मिनेट हो, पर मिनेट इफिसियन्सी हो। यहाँ यो डेमा थियो त पर डे, यो मिनेटमा छ त पर मिनेट भएको होइन साथी। अनि त्यसैले अब यसको टोटल चाहिँ कति हो 549 9 मिनेट होइन, टोटल यसको चाहिँ 9 वटा 549, 1 मिनेटमा यसले यो दुईटै मिलाएर 9 वटा कार्य गर्दो रहेछ भने, जस्तो 1 मिनेटमा यो दुईटैले 9 वटा कार्टुन सुन्तलाको प्याक गर्दो रहेछ, यो दुईटै मिलाएर। अब यहाँ टोटल कार्टुन कति 240 वटा प्याक गर्नु छ। 1 मिनेटमा यसले 9 वटा कार्टुन दुईटै मिलाएर प्याक गर्छ भने 240 डिभाइड बाई 9। अब यसले कति मिनेटमा 240 वटा कार्टुन प्याक गर्न सक्छ सुन्तलाको मानो होइन। अब 3 3 जा 9, 8 3 जा 24, 3 8 जा 24 अनि त्यसपछि
0 को 0, 3 1 जा अनि त्यसपछि अनि यसलाई केलाई 3 1 जा 3 अनि यो 3 2 जा 6, 3 2 जा 6 अनि 20 यसलाई हैन, 3 6 जा 18, 3 26 अनि यो 20 छ, यो 2 यहाँ हुन्छ यसको एन्सर। अब यो केमा छ साथीहरु, मिनेट र सेकेन्डमा निकाल्नु छ। त्यसैले के गर्ने हो, यसलाई 26, अब यो सेकेन्ड के भन्छ मिनेटमा निकाल्नु छ। त्यसैले यसलाई 2/3, यो त 26 यो होलमै भएको हैन, यो 26 मिनेट नै भएको। अब यसलाई यो दुईटालाई चाहिँ सेकेन्डमा लानु छ। यो 26 त मिनेट होलमै छ हैन, अब यो दुईटालाई सेकेन्डमा लानु छ। त्यसैले 2/3 इन्टु 60, 26 मिनेट, 6 2 जा 12, 120 डिवाइड बाई 3, 3 4 जा 12, 40 सेकेन्ड, 26 मिनेट 40 सेकेन्ड, 26 मिनेट 40 सेकेन्ड, यो एन्सर हुन्छ साथी यसको। अब यहाँ हेरौँ साथी हो, यहाँ के लेखेछ भने A can do 1/3 of work in 5 days. B can do 2/3 of work in 10 days. In how many days will A and B together complete the work? है ना? अब यहाँ हामीलाई पहिला यो फ्र्याक्सनमा दिएको छ हैन। अब 1/3 of work in 5 days, अब यसको होल वर्क त दिए छैन हैन। यता त हामी गर्दा सबको वर्क दिएको छैन, फुल वर्क कसले कति दिनमा गर्दो रहेछ भनेर हैन, एउटा कुनै एउटा काम हैन। तर यहाँ चाहिँ त्यसको फ्र्याक्सनमा दिएको छ साथी हो, यो चाहिँ फ्र्याक्सनमा दिएको छ। त्यसैले पहिला हामीलाई यसलाई पनि सबलाई होलमा लानु पर्यो। एक दिनको के हुन्छ, एउटा कुनै काम कति दिनमा गर्छ भने होल वर्क कति दिनमा गर्छ भने त्यो पहिला पत्ता लगाउनु पर्यो हैन। त्यसैले यहाँ के गर्नु पर्यो भने A can do 1/3 of work in 15 days हैन, in 5 days, 5 days छैन। त्यसैले A can do, अब यसले एउटा काम चाहिँ कति पुरै होल वर्क चाहिँ कति दिनमा गर्छ भने A can do 1 वर्क, पुरै एउटा कुनै एउटा काम यसलाई दिएछ, जस्तो 10 वटा कुर्सी बनाउन भने यसले कति दिनमा 10 वटा कुर्सी बनाएर दिन्छ मानौ है। वर्क इन, अब यो 3 हैन, 5 इन्टु यो 3 यहाँ जान्छ, यो जस्ट इन्भर्स हो कि 1/3 छ भने 3/1 भइहाल्छ साथी हो। यसलाई 3/1 मान्ने, 1/3 जस्ट इन्भर्स गरिदिने के। त्यसैले 5 3 जा 15 डेज, यसले 1/3 पार्ट अफ वर्क 5 डेजमा गर्छ भने यसले कुनै एउटा कार्य उसलाई दिएको छ भने त्यो पुरै कार्य कति दिनमा गर्छ भने 15 दिनमा। त यो पनि B can do 2/3 of work in 10 days हैन। B can do 2/3 of work in 10 days हैन। B can do one work भनेको होल वर्क इन 10 इन्टु हैन। अब यो 2/3 छ, जस्ट यसको इन्भर्स गर्नु पर्यो कि साथी, 3/2 भइहाल्छ। जस्ट यसको इन्भर्स गरिदिने कति हुन्छ, 10 3 जा 30 डिवाइड बाई 2, यो पनि के हो 15 डेज हो। अब बीले पनि एउटा काम 15 दिनमा गर्छ भने यसले पनि एउटा काम 15 दिनमा गर्छ। अब यसले यसले चाहिँ होल वर्क चाहिँ 15 दिनमा गर्छ, बीले चाहिँ होल वर्क 15 डेजमा गर्छ। अब यो फ्र्याक्सनमा त रहेन साथी हो। अब यसलाई हामी पहिले जस्तै लेख्न सक्छौँ, यसले 15 डेजमा एउटा कार्य गर्छ हैन, बीले
पनि 15 डेजमा एउटा कार्य गर्छ। यो दुईटैको एलसीएमले भने 15 आउँछ हैन। यो चाहिँ होल वर्क हो हैन। अब चाहिँ 1 डे इफिसियन्सी, एक दिनमा गर्न सक्ने कार्य। EFFICIEN इफिसियन्सी 15 1 जा 15, यो पनि 15 1 जा 15। त्यसो भए एक दिनमा यसले दुईटा कार्य गर्दो रहेछ। एक दिनमा यसले दुईटा काम गर्दो रहेछ। मानु दुईटा चेयर बनाउँदो रहेछ हैन। यसलाई 15 वटा चेयर बनाउन दिएछ भने एक दिनमा यसले पनि एउटा बनाउँछ, यसले पनि एउटा बनाउँछ। र एक दिनमा यो दुईटै मिलेर दुईटा चेयर मात्र बनाउँछ। त्यसैले अब ए र बी दुईटै मिलेर कति दिनमा काम गर्दो रहेछ भने 15 ए प्लस बी 15 डिभाइड बाइ यो 2 इफिसियन्सी। एक दिनमा त यसले दुईटा मात्र बनाउँछ, दुईटै मिलेर। कति आयो साथी हो? 7.5। र 7.5 लाई हामी कसरी लेख्छौँ? 7 × 7 1/2 हैन, डेज। त्यसैले यसको चाहिँ कति कुन एन्सर हुन्छ साथी हो? ए नम्बर यसको एन्सर हुन्छ। हामी 4 वटा टाइप 1 क्वेसन बनाएका छौं। सुरुमा चाहिँ डेमा दिएको थियो, यो चाहिँ दुईटा मात्र थियो, यो चाहिँ 3 वटा दिएको छ। अनि यो चाहिँ आवर मिनेटमा दिएको छ, अनि यो चाहिँ फ्र्याक्सनमा दिएको थियो। सेम सबमा कुन हामीले निकाल्नु थियो? टोटल वर्क सब मिलेर कति दिनमा समाप्त गर्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु थियो। अब हामी टाइप 2 गरौँ। अब टाइप 2 मा हेरौँ साथी हो, के दिएको छ भने ए एन्ड बी क्यान डु द वर्क इन 15 डेज हैन। ए र बी दुईटै मिलाएर त्यसले कति दिनमा काम गर्दो रहेछ? एउटा काम भने 15 दिनमा गर्दो रहेछ भने बी एलोन क्यान डु द वर्क इन 20 डेज। बी चाहिँ एक्लै त्यो काम चाहिँ 20 दिनमा गर्छ भने हाउ मेनी डेज ए एलोन क्यान डु द वर्क हैन। हाउ मेनी डेज ए एलोन क्यान डु द वर्क। अब यहाँ अप्सन 60 45 40 30 दिएको छ हैन। अब ए र बी मिलेर हैन, ए र बी अब ए प्लस बी हैन, कुनै काम कति दिनमा गर्दो रहेछ? एउटा काम भने 15 दिनमा हैन। र बी ले चाहिँ त्यो काम कति दिनमा गर्छ? एक्लैले 20 दिनमा। अब हामीलाई के निकाल्नु छ? सी भने सी एक्लै त्यो काम कति दिनमा गर्छ भने हैन। अब यो दुईटैको पहिला के गर्ने? एलसीएम यो दुईटैको पहिला के गर्ने? एलसीएम लिने हैन। अब एलसीएम लिसकेपछि कति आउँछ साथी हो? अब 60 आउँछ। नभए डाइरेक्ट यस्तो अंक खोज्नु पर्यो, दुईटैले डिभाइड हुनु पर्यो हैन। अब 15 1 जा 15। अब यो दुईटै मध्ये कुन ठुलो छ? 20 ठुलो छ हैन। 21 जा 20 22 जा 40। 40 ले 50 ले डिभाइड जान्छ, जाँदैन। 23 जा 60 हैन। अनि 60 मा 50 ले डिभाइड जान्छ। त्यसैले यसको 60 लिने। नभए डाइरेक्ट एलसीएम निकालिने हुन्छ 15 र 20 को हैन। अनि 15 1 जा अनि 60 ले 15 लाई डिभाइड गर्दा कति हुन्छ? 4 हुन्छ। अनि 60 मा 20 ले डिभाइड गर्दा कति हुन्छ? 3 हुन्छ। अब इफिसियन्सी पर डे हो। यो के हो? इफिसियन्सी पर डे हो। एक दिनमा यसले 4 वटा कुर्सी बनाउँछ भने यसले 3 वटा कुर्सी बनाउँछ मानु है। त्यसैले अब यो दुईटै मिलेर कतिवटा कुर्सी बनाउँछ? 7 वटा। 4 3 7। तर पहिला यहाँ हामी हेरौँ है। ए प्लस बी भनेको यसको इफिसियन्सी ए प्लस बी को कति आछ? ए प्लस बी। अनि हामीलाई के निकाल्नु छ यहाँ? ए एलोन क्यान डु हैन।
हाउ मेनी अनि ए प्लस बी को इफिसियन्सी कति आछ 4 आछ हैन अनि बी को इफिसियन्सी 3 आछ अनि हामीलाई सी को इफिसियन्सी निकाल्नु छ हाउ मेनी डेज ए लर्न क्यान डु द सेम वर्क हैन पहिला एक दिनको निकाल्नु पर्यो त्यसैले 60 वटा काम 60 वटा वर्क त्यसले कति दिनमा समाप्त गर्छ त्यो निस्किहाल्छ अब यसको एक दिनको निस्किया ए बी को एक दिनको निस्किएछ हैन 4 ए र बी ले 4 वटा काम एक दिनमा गर्छ भने बी ले मात्र एक दिनमा 3 वटा काम मात्र गर्दो रहेछ यसको इफिसियन्सी निस्किसकेछ अनि त्यसो भए ए इक्वल टु हैन ए प्लस बी माइनस बी अब यहाँ ए र बी को दिएछ अब हामीलाई बी को थाहा छ हैन बी को त थाहा छ ए र बी को दिएछ बी को थाहा छ बी माइनस गरे भने ए त निस्किहाल्छ नि साथी हो ए र बी को इफिसियन्सी कति हो 4 हो र बी को इफिसियन्सी कति हो 3 हो त्यसैले एक दिनमा चाहिँ एले एउटा मात्र काम गर्दो रहेछ एउटा मात्र कुर्सी बनाउँदो रहेछ एले ए र बी मिलेर 4 वटा कुर्सी बनाइरहेको थियो बी ले एक दिनमा 3 वटा बनायो तर एले चाहिँ एक दिनमा एउटा मात्र बनाउँछ त्यसैले अब टोटल 60 वर्क छ हैन टोटल कति छ 60 वर्क छ टोटल वर्क यो टोटल वर्क हो यो टोटल वर्क भनेको 60 हो अब एक दिनमा त्यसले मात्र बनाउँछ अब 60 वटा कुर्सी बनाउनु छ त्यसो भए 60 डिभाइड बाइ 1 गरे हैन कति 60 त हो नि साथी हैन त्यसैले यसलाई 60 दिन लाग्छ यसलाई 60 दिन लाग्छ 60 वटा कुर्सी बनाउन यसलाई 60 दिन लाग्छ त्यसैले यसको अप्सन नै चाहिँ सही हो अब यहाँ के रहेछ भने साथी हो राम क्यान डु द डबल वर्क देन रहिम हैन रामले रहिम भन्दा डबल वर्क त्यसले गर्दो रहेछ यसले एउटा काम गर्यो भने रामले एक दिनमा दुईटा काम गर्छ इफ बोथ क्यान डु द सेम वर्क इन 12 डेज क्यान डु द सेम वर्क उसले दुईटै मिलेर 12 दिनसम्म एउटै काम गर्यो भने जस्तो यसलाई मानौ हैन 20 वटा कुर्सी बनाउन दिएछ हैन यदि रामले दुईटा कुर्सी बनायो भने रहिमले एउटा बनाउँछ अनि यो दुईटै 12 दिनसम्म काम गर्छ हैन इन हाउ मेनी डेज राम एलोन क्यान डु द वर्क यो दुईटै मिलेर 20 वटा कुर्सी 12 दिनमा बनाइदिन्छ भने रामले एक्लै त्यो 20 वटा कुर्सी कति दिनमा बनाउँछ त्यो हामीले पत्ता लगाउनु छ है साथी एक्जाम्पलको रूपमा लिएको हो बुझ्नुहुन्छ भनेर अब यहाँ राम छ हैन र यो रहिम छ रामले यो रहिमले एउटा काम गर्छ भने एक दिनमा यसले दुईटा काम गर्छ एक दिनमा हैन यसको इफिसियन्सी त थाहा भइसक्यो हामीलाई हैन अब दुईटै मिलेर 12 दिनमा सब काम गरिदिन्छ त्यसैले थ्री हैन अब 12 दिनमा सब काम गर्छ त्यसैले मल्टिप्लाई हैन 12 इन्टु 3 अब 12 इन्टु 3 अब टोटल काम निस्किन्छ पहिला त हामी इफिसियन्सी हैन इफिसियन्सीमा डिभाइड गर्दाखेरि हैन यो टोटल वर्कमा यो इफिसियन्सी डिभाइड गर्दाखेरि कति दिन लाग्छ त्यो निस्किन्थ्यो तर यहाँ 12 दिन लाग्छ हैन यहाँ 12 दिन दिइसकेछ टोटल काम गर्न दुईटैलाई 12 दिन लाग्छ अब टोटल काम कति छ त्यो पनि हामीलाई निकाल्नु छ र यो रामले एक्लै त्यो काम कति दिनमा गर्न सक्छ त्यो पहिला अनि हामीलाई टोटल वर्क पहिला थाहा हुनु पर्यो नि अनि टोटल वर्क पहिला यसको के हुन्छ यहाँ डिभाइड माथि त हामी डिभाइड गर्थे हैन डे निकाल्नलाई तर यहाँ डे दिएको छ अनि यो दुईटैको इफिसियन्सी 3 हुन्छ हैन इफिसियन्सी 3 हो यसले एउटा काम गर्छ एक दिनमा भने यसले दुईटा गर्छ इफिसियन्सी हो इफिसियन्सी पर डे त्यसैले 12 3 जा 36 यो टोटल वर्क हो टोटल वर्क अब रामले के भन्छ इन हाउ मेनी डेज राम एलोन क्यान डु द वर्क अब रामले यो 36 वटा हैन काम चाहिँ कति दिनमा गर्न सक्छ रामले दुईटा गर्छ एक दिनमा त्यसैले अब 36 वटा काम गर्नलाई त्यसले 36 वटा कुर्सी बनाउनलाई दुईटा कुर्सी रामले एक दिनमा बनाउँछ भने 36 वटा कुर्सी बनाउनलाई रामलाई कति दिन टाइम लाग्छ त्यसैले 2 अनि यो 18 जा 36 हैन त्यसैले 36 days therefore
Ram alone can do the work in 18 days. 36 डिवाइड बाई 2 यसको इफिसियन्सी होइन, रामको यदि रहिमको भनेको रहिमको इफिसियन्सी यहाँ लेख्नु पर्थ्यो। टोटल वर्क त यो 18 डेज। त्यसैले यसको कुन अप्सन सही हो? यसको बी नम्बरको सही अप्सन हो साथी हो। राम एलोन है, यो एलोन साथी हो। एलोन क्यान डु द वर्क इज इक्वल टु 36 यो टोटल वर्क डिभाइड बाई 2 होइन, रामको रेसियो, अनि यसलाई क्यान्सल गरेपछि 18 डेज आए। अब यहाँ के दिएको छ भने ए क्यान डु one वर्क इन 12 डेज होइन, यसले एउटा कार्य 12 दिनमा गर्दो रहेछ भने बी इज 60% मोर एफिसियन्ट देन ए होइन। बीले होइन, ए भन्दा बी चाहिँ 60% मोर एफिसियन्ट, मतलब एले यदि एउटा काम गर्छ भने बीले चाहिँ त्यो ए भन्दा 60% धेरै काम गर्छ। देन इन हाउ मेनी डेज बी एलोन क्यान कम्प्लिट द वर्क। त्यसो भए जब एले 12 दिन लाउँछ भने बीले कति दिन लाउँछ? अब बी त अब 60% ए भन्दा मोर इफिसियन्ट छ होइन, धेरै काम गर्छ, त्यसैले यसको त थोरै दिन लाग्छ होइन, यसको 12 भए बीको थोरै लाग्छ यो भन्दा। अब साथी अब यहाँ हेरौँ होइन, एलाई चाहिँ 12 डेज लाउँछ कुनै एउटा काम गर्न होइन, अनि यसले 12 डेज लाउँछ भने अब यहाँ के गर्नु छ? अब ए भन्दा होइन, ए भन्दा बी चाहिँ 60% मोर इफिसियन्ट छ होइन, अनि यसले चाहिँ एक दिनमा 12 दिनमा एउटा काम गर्छ भने एक दिनमा 1/12 काम गर्छ होइन, यसले 1/12 काम गर्छ। अब जस्ट इन्भर्स बी चाहिँ 60% मोर इफिसियन्ट छ होइन ए भन्दा, अनि यसले त आफ्नो 100% दिन्छ होइन, 100% दिए त्यो जति अब कुनै रनिङ कुद्न खोज्छ होइन, अब त्यसले त आफ्नो 100% दिएको हुन्छ, अनि त्योभन्दा बढी कुद्ने हुन्छ भने त्योभन्दा बढी कुद्नु, त्यो त आफ्नो पुरै कोसिस गर्छ नि जित्नलाई साथी। अनि अर्को पनि बीले चाहिँ त्योभन्दा बढी कुद्दो रहेछ भने यसको एको चाहिँ 100% भइसक्यो, उसले आफ्नो 100% दिएर पनि अब त्योभन्दा कम छ भने के गर्नु होइन, अब यो 100 अनि यो 60% मोर इफिसियन्ट छ भने 160 गरिदियो कि साथी, इजी हुन्छ। अनि त्यसपछि 60% अनि डिभाइड बाई 100, यो र यो पर्सेन्ट छ त्यसैले डिभाइड बाई 100 गरेको। अब 60% ए भन्दा मोर इफिसियन्ट छ त्यसैले 160 गरिदिएको, 100% त ए को छ नि होइन, अनि ए भन्दा 60% मोर इफिसियन्ट त्यसैले 160 गरिदिएको। यो 0 क्यान्सल भइगयो होइन। अब 16 डिभाइड बाई 120 होइन। अब यसलाई काट्दाखेरि कति हुन्छ साथी हो? 2 8 जा 2 6 जा 0 अनि 2 4 2 जा 4 1 जा 4 4 5 जा 20 2 1 जा 7.5 होइन। अब 7.5 भनेको होइन 1/7.5। अब यो के को निस्क्यो? बी को होइन, बीले चाहिँ अब यो अब बी क्यान डु one work in B can do 1/7.5 work in 1 day है ना। therefore B can do 1/7.5 work in 1 day है ना। त्यसै भए यसले चाहिँ होल वर्क कति दिनमा गर्छ भने जस्ट इन वर्क इक्वल टु, अब यो मल्टिप्लाई भइहाल्यो भने 7.5 डेज।
जस्ट इन्भर्स गरिदियो हैन, यता मल्टिप्लाई। अब जस्तो 1/7 वर्क इन 1 डे भनेपछि 1 वर्क इन 7.5 डे हुन्छ नि। अनि 7.5 लाई हामी के भन्छौँ साथी, 7 1/2 पनि भन्छौँ। त्यसैले यसको बी नम्बर एन्सर हो।